चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फराकिलो मतान्तरले विजय हुनुभएको छ। निकटतम प्रतिस्पर्धी भन्दा 42,962 बढी मत ल्याएर उहाँ विजय हुनुभएको हो। विजय लामिछानेले 54,176 मत ल्याउनु भयो। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका जितनारायण श्रेष्ठले 11,214 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा एमालेका रामप्रसाद न्यौपानेले 10,936 मत प्राप्त गर्नुभयो। राप्रपाका जीपलाल पुरीले 375 मत प्राप्त गर्नुभयो। चितवन क्षेत्र नम्बर 2 मा 78,664 मत खसेको थियो, जसमध्ये 1,198 मत बदर भई 77,466 मत सदर भएको थियो। विजयी भएपछि लामिछानेलाई मङ्गलबार नै निर्वाचन आयोगले प्रमाणपत्र प्रदान गरेको थियो। मुख्य निर्वाचन अधिकृत वासुदेव न्यौपानेले मतगणना स्थल औद्योगिक प्रदर्शनी केन्द्रमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको हो। प्रमाणपत्र पाएपछि लामिछानेले मुलुकमा सुशासन कायम गर्ने र भ्रष्टाचार गरेर देश कङ्गाल पार्नेहरूलाई ठेगाना लगाउनकै लागि आफूहरू राजनीतिमा आएको बताउनुभयो। उहाँले चितवनवासीलाई धन्यवाद दिँदै संसदको पहिलो 2वटै लोगो लगाउने र 2वटा लोगो भ्रष्टाचारीको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनका लागि 2 सिफ्टमा काम गर्नका लागि हुने जिकिर गर्नुभयो। लामिछानेले 100 दिनभित्र जुगेडी खोलाको पिउने पानी चितवनमा ल्याउने प्रतिबद्धता जनाउनु भयो। प्रक्रियाका कारणले गर्दा मलाई फेरि तपाईँ कहाँ पठाइयो। हाम्रो पार्टी फेरि घन्टी बजाउन चितवन झर्यो अनि यसपटक फेरि चितवनवासी आमाबा दाजुभाइ दिदीबहिनीहरूले कानको जाली फुट्ने गरी घन्टी बजाइदिएका छन्। घन्टीको यो आवाज एउटा उपनिर्वाचन मात्र होइन, घन्टीको यो आवाज यो देशमा युग युगसम्म घन्किनेछ। यो आवाज त्यसको आवाज हो जुन आवाज नेपाली जनताले एक युग गएर सुन्न चाहेका थिए। त्यही आवाज चितवनले यसपटक घन्काइदिएको छ यो उपनिर्वाचनमा। धन्यवाद चितवन, धेरै धेरै धन्यवाद। किन आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्। सार्वजनिक अभिव्यक्तिहरू, कति अभिव्यक्तिहरू त सुन्न नसक्नेछन्। कयौँ अभिव्यक्तिहरू व्यक्तिगत तहमा उत्रिएर गाली गलोचको शैलीमा उत्रिएका छन्। ती सबैको लागि केही भनिदिनुहोस् न भनेर मलाई कति साथीले भन्नुहुन्थ्यो। तपाईँलाई फलानुले यसो भन्नुभयो, अर्कोले यसो भन्यो, उसले यसो भन्यो भन्नुभएको थियो। मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन् मैले भनेको थिएँ। सबैभन्दा धेरै हामीलाई अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ। हामी छोड्दैनौँ, यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। म तपाईँहरूलाई निर्धक्क अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ। र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ। र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत, अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो, त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु। सम्भवतः संसदको पहिलो दिन म 2वटै लोगो लगाएर जानेछु। त्यो चाहिँ चितवनवासीको सम्मानको लागि। त्यो 2वटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ। त्यो 2वटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो 2 सिफ्टमा काम गर्नको लागि हुनेछ। त्यो 2वटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछौँ भन्ने सङ्केत हुनेछ। र त्यो 2वटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि दोब्बर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा सङ्केतका रूपमा हुनेछ त्यो 2वटा लोगो। सबैलाई अनुरोध गर्छु। चितवनबाट सुरु भएको अभियानले अबको 5 वर्षभित्रमा आफ्नै बहुमतको सरकार बनाउने गरी देशभरि जाने उहाँले बताउनुभयो। यस्तै प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 मा रासोपाकै उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले भारी मतले विजय हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा 14,700 बढी मत ल्याएर उहाँ विजय हुनुभएको हो। वाग्लेले 34,900
18 मत पाउँदा भट्टराईले 20,122 मत पाउनु भएको छ। वाग्लेले भट्टराईभन्दा 14,796 मत बढी ल्याउनु भएको हो। एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल 8,488 मत पाउँदै तेस्रो हुनु भएको छ। राप्रपाकी शोभा गुरुङले 218 र मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर थापाले 166 मत पाउनु भएको छ। उपनिर्वाचनमा तनहुँ 1 मा 65,316 मत खसेकोमा 64,135 मत सदर भएको थियो। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा संसदमा जानकारी गराउनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद पन्तले प्रधानमन्त्रीको भारत भ्रमण निकै महत्वपूर्ण रहेको भन्दै संसद चलिरहेको अवस्थामा नै प्रधानमन्त्रीले भारत भ्रमणका एजेण्डा बारेमा जानकारी गराउनुपर्ने बताउनु भएको हो। भारत भ्रमणका विषयमा सञ्चार माध्यमबाट विभिन्न कुराहरू आइरहेका बेला प्रधानमन्त्रीले संसदलाई नछली जानकारी पर्ने उहाँले बताउनुभयो। उहाँले संसदमा प्रधानमन्त्रीको अनुहार हेर्न र दर्शन पाउन पनि दुर्लभ भएको जिकिर समेत गर्नुभयो। पन्तले भारतसँग नेपालले भोग्नु परेको समस्याका बारेमा प्रधानमन्त्रीले स्पष्ट धारणा राख्न सक्नुपर्ने तर्क गर्नुभयो। प्रधानमन्त्री भएदेखि भारत जान्छु, भारत भ्रमण जान्छु भनिराख्नु भएको छ, तर भारत भ्रमणको डेट फिक्स भएको छैन। अब वैशाखको अन्तिम साता जाने भन्ने थियो, त्यो पनि फेरि केही अनलाइनहरूमा के हो भन्ने खबर आएको छ। बोलाउनेले सम्मान साथ बोलाएको अवस्थामा मात्रै देशको प्रधानमन्त्रीले गरिमा साथ जानु राम्रो हुन्छ। निश्चय पनि भारत भ्रमण, भारतसँगको सम्बन्ध हाम्रो लागि महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्, राम्रो होस् र त्यो मुलुकको लागि फलदायी होस् भन्ने मेरो शुभकामना पनि छ। तर सबभन्दा दुःखको कुरा के हो भने सभामुखज्यू, यो भारत भ्रमणको एजेन्डाहरू के हुन् भन्ने कुराहरू संसद चलिरहेको यो बेला पनि हामीले अखबारहरूमा पढ्नु परेको छ, विभिन्न बाहिर माध्यमहरूमा सुन्नु परेको छ। संसदभित्र हामीले पटक पटक आग्रह गर्दाखेरि पनि प्रधानमन्त्री आएर आफ्नो भारत भ्रमणबारे एक शब्द भन्नुभएको छैन। प्रधानमन्त्रीको त अनुहार हेर्न पनि दर्शन पाउनु पनि दुर्लभ भइसक्यो। त्यसैले यो महत्त्वपूर्ण विषयको बारेमा संसदभित्र छलफल होस्। आजै पनि कतिपय सांसदहरूले यस विषयमा प्रश्नहरू, आफ्ना विचारहरू राख्नुभयो। सभामुख महोदय, भारतसँगको सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ र त्यो सम्बन्ध सुमधुर होस्, सुदृढ होस् र नेपालको लागि फलदायी होस् भन्ने हाम्रो चाहना छ। तर भारतसँगको सम्बन्धमा हामीले ऐतिहासिक कालदेखि नै थुप्रै समस्याहरू झेल्दै आएका छौँ र अहिले पनि ती समस्याहरू विद्यमान छन्, जसले हाम्रो स्वतन्त्रता, हाम्रो आत्मनिर्णयको अधिकार, हाम्रो आर्थिक विकास र हाम्रा विभिन्न विकास निर्माणका कामहरूलाई प्रभावित गरिरहेको छ। भारतसँग हाम्रो सन् 1950 को सन्धि, यो 1950 को सन्धि भएको 73 वर्ष पुग्यो, अब झन्डै 75 वर्ष पुग्ने बेला हुन लाग्यो। यो सन्धि फेर्नु पर्यो भनेर सर्वप्रथम नेपालका प्रधानमन्त्री मनमोहन अधिकारीले आजभन्दा 28 वर्ष अगाडि भारत भ्रमण ताका राख्नुभएको थियो, तर आजसम्म त्यो आलटाल हुँदै आएको छ, त्यसको समाधान निस्केको छैन। त्यस्तै अर्को विषय छ सभामुख महोदय, इमिनेन्ट पर्सन ग्रुपको रिपोर्ट, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन, जुन प्रतिवेदन दुवै देशका सरकार प्रमुखहरूको सहमतिमा बनाइएको थियो र त्यो समूहमा दुवै देशका 4 जना प्रबुद्ध व्यक्तिहरू थिए। उनीहरूले सहमतिबाट आफ्नो प्रतिवेदन दिइसके र त्यो प्रतिवेदन अझसम्म बुझिएको छैन। तत्कालीन भारतमा नेपालका राजदूत नीलाम्बर आचार्यसँग दिवंगत भारतीय विदेश मन्त्री सुषमा स्वराज र वर्तमान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत अब हामी त्यो प्रतिवेदन बुझ्छौँ भनिरहेको अवस्थामा यो भ्रमणमा त्यो प्रतिवेदनको अवस्था के हुन्छ, यो संसदलाई जानकारी चाहियो सभामुख महोदय। त्यसै गरी महाकाली सन्धि र पञ्चेश्वर परियोजना एउटा निष्क्रिय जस्तो रहेर बसेको छ। यदि भारतलाई मात्र फाइदा हुने र नेपालले घाटा बेरिराख्ने हो भने त्यो सन्धि नेपालले एकतर्फी रूपमा किन मानिराख्नु पर्यो? बैठकमा कंग्रेस सांसद धनराज गुरुङले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न सत्ता पक्ष र प्रतिपक्षले एकताबद्ध भएर सामूहिक प्रयत्न गर्नुपर्ने बताउनु भएको छ। उहाँले वन व्यवस्थापन कार्यविधि बनाएर वन जंगलमा रहेका पुराना काठ बिक्री गरेर भए पनि अर्थतन्त्रलाई उकास्नुपर्ने बताउनुभयो। हिरोसिमा र नागासाकीमा एटम बम खसालियो। हिरोसिमा र नागासाकीमा 3 दिनको बीचमा खसालिएको एटम बमको कारणले गर्दाखेरि हिरोसिमा र नागासाकी ध्वस्त भयो, खरानी बन्यो, विनाश भयो। तर त्यही मितिबाट जापानले खरानीको बदला खरानी रोजेन सभामुख महोदय।
विनाशको बदला विनाश नै खोजेन सभामुख महोदय, विनाशको बदला विकास रोज्यो जापानले। बदलाको सट्टा फेरि अर्को बदलाको भाव राखेन सभामुख महोदय। बदलाको सट्टा जापानिजहरू आफै बदलिएर काम गर्न थाले, त्यसैले जापान अहिले धेरै माथि पुगेको छ सभामुख महोदय। त्यसैले पनि हामीले बदलाको भाव लिएर होइन, हामी बदलिएर काम गर्नु आवश्यक छ। सत्ता पक्ष र प्रतिपक्षको भाव राखेर होइन कि यो महासङ्कटमा एक ठाउँमा उभिएर काम गर्नु छ। निवेदन गर्न चाहन्छु सभामुख महोदय, नेपालको 44.74 भूभाग वन क्षेत्रले ढाकिएको छ सभामुख महोदय। यत्रो भूभाग वन क्षेत्र छ हाम्रो, 44.74% भूभाग वन क्षेत्र छ। यत्रो वन क्षेत्र भएको नेपालमा हाम्रो देश काठ आयात गरिरहेका छौँ। विभिन्न 7वटा मुलुकबाट आजका दिनमा पनि हामी काठ आयात गरिरहेका छौँ सभामुख महोदय। अनि हाम्रो वनका काठहरू कुहिएर जाने क्रम जारी छ सभामुख महोदय। वन व्यवस्थापन कार्यविधि बनाएर अघि बढौँ। वन व्यवस्थापन कार्यविधि बनाएर पुराना काठहरू निकालौँ, बेचौँ। कम्तीमा पनि एउटा आर्थिक टेवा त पुग्ला नि त सभामुख महोदय। यो कुरामा एक ठाउँमा सत्तापक्ष प्रतिपक्ष किन नआउने सभामुख महोदय? मेरो जिज्ञासा यहाँनिर पनि छ सभामुख महोदय। हुन त फेरि आफ्नै बारीको सालको काठ काट्दाखेरि हतकटी लगाउने देश पनि हो यो सभामुख महोदय। आफ्नो बारीको सालको काठ काट्दाखेरि हतकटी लाग्छ र विदेशबाट आयात गरेको काठको हामी कुर्सी टेबलमा बसेर बहस गरिरहेका हुन्छौँ सभामुख महोदय। त्यसैले पनि उभो नलाग्या हो कि नेपालमा के छैन? सब थोक छ। कर्जाइटदेखि फलाम, रुबी, सुनदेखि युरेनियमसम्म छन् सभामुख महोदय। यी भएका कुराहरूलाई हामीले यो बेलामा उपयोग नगरे कहिले उपयोग गर्ने सभामुख महोदय? अहिले उपयोग गर्न आवश्यक छ, प्रशोधन गर्न आवश्यक छ। कर्जाइट होस् वा फलाम होस् वा रुबी होस् वा सुन या युरेनियम, यत्रो बहुमूल्य पदार्थ हामीसँग छन्, तर हामी यसको उपयोग गर्दैनौँ र रुन्चेसोडा भन्छौँ। हामी आर्थिक सङ्कटमा पऱ्यौँ, लौ न सहयोग दिनु पऱ्यो, अनुदान दिनु पऱ्यो भनेर हात थापिरहेका हुन्छौँ। सुनको पिर्कामा माथि बसेर हात थाप्ने मगन्ते जस्तो भएका छौँ हामी वास्तवमा। त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले संसदलाई प्रभावकारी बनाउनका लागि समितिको गठन तत्काल हुनुपर्ने र आवश्यक संघीय कानून संसदमा पेश गर्नुपर्ने बताउनुभयो। उहाँले कानून निर्माणमा सरकारको ध्यान जान नसकेको भन्दै निजामती, प्रहरी लगायत महत्वपूर्ण विधेयक तत्काल संसदमा ल्याउन माग गर्नुभयो। र यहाँ चाहिएको काम छ, काम अहिलेको आवश्यकता हो। त्यसो हुँदा यो संसदलाई प्रभावकारी चाहिँ बनाउनका लागि सबभन्दा पहिला समितिको गठन तत्काल हुन जरुरी चाहिँ छ। र समितिको गठन भइसकिसकेपछि सरकारले आवश्यक सङ्घीय कानुनहरू संसदमा पेश गर्न जरुरी चाहिँ छ। यहाँ संसद बिजनेसविहीन भएको चाहिँ छ। चाहिने आवश्यक चाहिँ कानुनहरू अहिलेका लागि, अहिलेको सङ्घीय व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि चाहिने सङ्घीय कानुनहरू चाहिँ छन्। कानुन निर्माणमा सरकारको ध्यान चाहिँ गएको चाहिँ छैन। यसमा सरकारको ध्यान जाओस्। निजामती ऐन, प्रहरी ऐन र प्राकृतिक साधन स्रोतको बाँडफाँडको विषय जो चाहिँ छ, यो महत्त्वपूर्ण विषय हो। यसका लागि तुरुन्तै संसदमा सरकारले विधेयक चाहिँ पेश गर्न जरुरी चाहिँ छ भने अब सरकारले अहिले नीति तथा कार्यक्रम र बजेट बनाउने बेला हो। र अब यो अहिलेको अवस्थामा हामीले नीति तथा कार्यक्रम र बजेट चाहिँ बनाउँदाखेरि हामीले केही दिगो विकासका लक्ष्यहरू चाहिँ निर्धारण चाहिँ गरेर खालि मन्त्री भएको ठाउँमा बजेट केन्द्रित हुने, अलिकति पावरफुल चाहिँ नेता भएको ठाउँमा मात्रै बजेट केन्द्रित हुने भन्दा पनि देशको आवश्यकताको आधारमा जहाँ चाहिँ पहाडी जिल्लाहरू चाहिँ छन्, हिमाली जिल्लाहरू चाहिँ छ, त्यहाँ सडक सञ्जाल पुगेको चाहिँ छैन, विद्युतको लाइन पुगेको चाहिँ छैन, भौतिक पूर्वाधार त्यहाँको आवश्यकता हो, खानेपानी छैन, सिँचाइ छैन। त्यस्तै सांसद सर्वेन्द्रनाथ शुक्लाले सरकारले 5 वर्षमा कृषि उत्पादन दोब्बर गर्ने लक्ष्य लिएको भए पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सो लक्ष्य पूरा गर्ने गरी काम गर्न नसकेको गुनासो गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समयमा नै काम नगर्नेसँग ठेक्का सम्झौता रद्द गर्ने प्रक्रियामा सरकार अघि बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा मन्त्री ज्वालाले विभिन्न आयोजना निर्माणलाई सरकारले प्राथमिकतामा राखेको भन्दै समयमा नै काम नसक्नेसँग ठेक्का सम्झौता रद्द गर्ने र समयमै काम गर्नेलाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको बताउनु भएको हो। उहाँले मुलुकको समृद्धि र अर्थतन्त्रमा टेवा पुर्याउने राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजना तोकिएको समय सीमाभित्र सक्ने निर्माण व्यवसायीलाई आवश्यक सहयोग गर्न सरकार तयार रहेको धारणा राख्नुभयो। राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाहरू अहिले जुन गतिमा काम हुनुपर्ने हो त्यो गतिमा हुन नसकेको स्वीकार गर्दै उहाँले सरोकारवालाहरूसँग छलफल गरी तीव्रताका साथ अघि बढाउन निर्देशन दिइसकेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्ष सुरु हुनुभन्दा अघि नै हुम्लाको सिमकोटसम्म यातायात पुर्याउने गरी काम अघि बढिसकेको जानकारी दिनुभयो। मन्त्री ज्वालाले यातायात व्यवस्था सुधारको प्रयत्न अगाडि बढाइएको भन्दै सवारी चालक अनुमति पत्र लिन लाइन लाग्नुपर्ने अवस्थालाई केही समयभित्र अन्त्य गरिने बताउनुभयो। अनुमति पत्र नवीकरणको अवधि 10 वर्षमा राख्ने व्यवस्थाका लागि कानून संशोधन गर्न लागि उहाँको भनाइ छ। राष्ट्रिय गौरवका र रूपान्तरणकारी योजनाहरू जो पूर्वाधार सडक आयोजनासँग जोडिएका छन्, सडक पुलसँग जोडिएका छन्, यी विषयहरू पटक पटक उठ्ने गरेका छन्। म आफै पनि यो जिम्मेवारीमा हुनुभन्दा पहिले यो विषयमा गम्भीर रूपमा यही सदनमा ध्यान आकर्षण गराएको थिएँ। त्यसैले यो राष्ट्रिय गौरवका आयोजनाहरू र रूपान्तरणकारी आयोजनाहरू, जुन आयोजनाहरूले एउटा राष्ट्रको समृद्धिमा चाहिँ टेवा पुर्याउँछन्, अर्थतन्त्रमा चाहिँ अत्यन्त ठुलो योगदान गर्छन्, त्यस्ता कतिपय आयोजनाहरू अहिले जुन गतिमा अगाडि बढ्नुपर्ने हो, जुन गतिमा काम हुनुपर्ने हो, त्यो गतिमा काम नभएको कुरा म पनि स्वीकार गर्छु। मैले यो जिम्मेवारी सम्हाल्न बित्तिकै पहिलो पटक यसै विषयमा हामीले त्यहाँ छलफल गऱ्यौँ। मन्त्रालयमा चाहिँ बसेर चाहिँ मन्त्रालयको टिमसँग हामीसँग छलफल गऱ्यौँ। निर्माण व्यवसायहरूको सङ्गठनसँग पनि हामीले छलफल गऱ्यौँ र यो कामलाई चाहिँ अलि तीव्रताका साथ अगाडि बढाउने गरी हामीले निर्देशन दिइसकेका छौँ। ठेक्का लिने र ती ठेक्काहरू चाहिँ अस्तव्यस्त बनाउने, बेवारिसे बनाउने खालको अवस्थाबाट चाहिँ ती योजनाहरूलाई मुक्त गर्नका निम्ति, ती ठेक्का तोड्नका निम्ति पनि हामी चाहिँ तयार छौँ र ती ठेक्का तोडिसकेपछि नयाँ ठेक्का अथवा चाहिँ नयाँ विकल्पमा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसका निम्ति पनि मन्त्रालय तयार रहेको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामीले यसै आर्थिक वर्षमा खास गरी अर्को बर्खाभन्दा अगाडि हुम्ला जिल्लाको सदरमुकाम सिमिकोटसम्म यातायात सेवा पुर्याउने, मोटर पुर्याउने गरी कामलाई अगाडि बढाएका छौँ। केही भागमा चाहिँ सेनाले काम गरिरहेको छ, केही भागमा सडक विभागले काम गरिरहेको छ र हामीले सेनाबाट, हाम्रो सडक विभागबाट कामलाई चाहिँ तीव्रता दिएर आगामी आर्थिक वर्ष सुरु हुनुभन्दा पहिले, बर्खायाम सुरु हुनुभन्दा पहिले चाहिँ त्यहाँ मोटर पुर्याउने, कमसेकम अब बाँकी रहेको एउटा जिल्ला हुम्ला जिल्ला सदरमुकाम चाहिँ मोटर पुर्याउने हामीले चाहिँ एउटा कमिटमेन्ट गरेका छौँ। यो हामी पुरा गर्छौँ। लाइसेन्सको जुन अत्यन्त लामो समय पर्खिनुपर्ने, लाइन लाग्नुपर्ने जुन अवस्था छ, यो केही महिनाभित्र यसलाई चाहिँ समाधान गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ। त्यस्तै गरी यो लाइसेन्स नवीकरण गर्ने कुरा जुन छ, नवीकरणका सन्दर्भमा 5 वर्षमा नवीकरण गर्ने कुरा छिटो हुने भएकोले, अलि झन्झटिलो पनि हुने भएकोले यसलाई चाहिँ 10 वर्षमा नवीकरण गर्ने कुरा चाहिँ कानुनी रूपमै चाहिँ हामीले प्रक्रिया अगाडि बढाएका छौँ। अब चाहिँ 5 वर्षमा होइन 10 वर्षमा नवीकरण गर्नुपर्ने। त्यसो भयो भने चाहिँ नयाँ स्मार्ट कार्ड छाप्नका निम्ति पनि जुन खालको प्रेसर छ, त्यो प्रेसर, त्यो लोड पनि कम हुने विश्वास हामीले लिएका छौँ। एम्बुस नम्बरको प्लेटको सन्दर्भमा नेपालीमा नेपाली वा इङ्ग्लिसमा र इङ्ग्लिसमा तीनवटै विकल्पमा चाहिँ यो नम्बर प्लेट छाप्न मिल्ने गरी हामीले मन्त्री परिषदबाट निर्णय गरिसकेका छौँ। केही समयमै यो लागू हुन्छ। र अस्ति भर्खरै एउटा यो यात्री मोटरसाइकलको प्रसङ्गमा पनि
मिडियामा केही न्युजहरू आएका थिए। हामीले त्यस विषयमा तत्कालै यसमा चासो लियौँ, सम्बन्धित पक्षलाई बोलायौँ, विभाग, यातायात व्यवस्था कार्यालय, सम्बन्धित व्यवसायहरू बसेर हामीले कार्यविधिमा समेत संशोधन गरेर यो समस्याको समाधान गरिसकेका छौँ। त्यस्तै इम्बोस नम्बर प्लेटलाई पनि सहजीकरण गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले नेपालमा नै उत्पादन भएका सवारी साधन दर्ताका लागि कार्यविधि संशोधनको तयारी गरिएको बताउनुभयो। नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेटका विषयमा आफ्ना सांसदहरूसँग सुझाव लिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार र मंगलबार 2 दिन बसेको संसदीय दलको बैठक मार्फत कांग्रेसले बजेटका विषयमा सुझाव संकलन गरेको हो। बजेटमा पछि परेका वर्ग क्षेत्रलाई प्राथमिकता दिइनुपर्ने, शिक्षा स्वास्थ्य क्षेत्रमा बजेट बढाउनु पर्ने, सन्तुलित आउनुपर्नेमा सांसदहरूको जोड रहेको कांग्रेस मुख्य सचेतक रमेश लेखकले जानकारी दिनुभयो। त्यस्तै कांग्रेस सांसदहरूले सांसद विकास कार्यक्रममा जोड दिएका थिए भने बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटका लागि स्रोत र साधनको अभाव रहेकाले बजेटको सिद्धान्त र प्राथमिकताका साथै आवश्यकतालाई विशेष ध्यान दिनुपर्ने बताउनु भएको लेखकले जानकारी दिनुभयो। मूल विषय यो नेपाली कांग्रेस संसदीय दलको बैठक हामीले हिजोदेखि प्रारम्भ गरेका थियौँ र त्यसैको निरन्तरता आज पनि बैठक बस्यो। संसदीय दलका अधिकांश माननीय सदस्यहरूले आफ्ना कुरा राख्नुभयो। बैठकको हाम्रो केन्द्रीय विषय अथवा एजेन्डा भनेको अब यो जेठको 15 गते नेपाल सरकारको बजेट आउँदैछ। त्यसो भएको हुनाले बजेटका सिद्धान्तहरू, प्राथमिकताहरू, यसका आधारहरू के हुन् भन्ने कुरा माननीय अर्थमन्त्रीजीले जानकारी गराउनुभयो र बजेट कस्तो आउनुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा माननीय सदस्य साथीहरूले छलफलमा भाग लिनुभयो र धेरै साथीहरूले आफ्ना कुरा राख्नुभएको छ र त्यसपछि माननीय अर्थमन्त्रीजीले समसामयिक रूपले उठेका विषयमा साथीहरूलाई थप स्पष्टीकरण दिनुभयो। त्यसका साथसाथै आजको बैठकमा हामीले महामहिम राष्ट्रपतिजी अस्वस्थ भएर भारतको दिल्लीमा एम्स अस्पतालमा स्वास्थ्य लाभ गरिराख्नु भएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको पनि आजको बैठकले कामना गर्यो र केही शोक प्रस्तावहरू थिए, शोक प्रस्तावहरू पारित गरेर आजको माननीय अर्थमन्त्रीजीले बजेटका बारेमा जानकारी गराउनुभयो। माननीय सभापतिजीले पनि आफ्ना धारणाहरू राख्नुभयो, बैठकलाई निर्देश गर्नुभयो। मूल विषय बजेट, मूल विषय बजेटमै छलफल गर्नका लागि यो बैठक डाकिएको थियो र बैठकमा बजेटमा व्यापक रूपले छलफल भयो। अब मूल कुरा होइन, अब बजेटमा चाहिँ त के भने पछाडि परेको क्षेत्रहरू, पछाडि परेको वर्ग समुदायलाई लक्षित गरेर बजेटमा विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू उठेको छ। त्यसो भएको हुनाले बजेटलाई चाहिँ त महिला, आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, युवामा लगायतमा बढी केन्द्रित गर्नुपर्छ भन्ने कुराहरू उठेका छन्। त्यसरी नै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ त कुराहरू उठेको छ र बजेट चाहिँ त के भने सन्तुलित र राम्रोसँग चाहिँ त बजेट निर्माण गर्नुपर्छ। बजेटले जनतालाई राम्रोसँग वितरण गर्न सकोस्, अवसरहरूको पनि त्यसरी नै अवसरहरू उपलब्ध हुन सक्ने कुरा र बजेटको लाभ आम जनतामा पुग्न सकोस् भन्ने नै केन्द्रीय विषय रह्यो। बैठकले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2080 देखि सामुदायिक विद्यालयको माध्यमिक तहसम्म छोटो अवधिको सिपमूलक तालिम कार्यक्रमको शुभारम्भ गरेको छ। मंगलबार काठमाडौँमा विशेष कार्यक्रम गर्दै महानगरले पाठ्यपुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी सिपमूलक तथा व्यावहारिक शिक्षा प्रदान गरेर विद्यालय तह पुरा गर्दा कम्तीमा एक प्राविधिक क्षेत्रमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्न यस प्रकारको कार्यक्रम थालनी गरेको जनाएको हो। शिक्षामा सिप सामुदायिक विद्यालयमा छोटो अवधिको सिपमूलक तालिम पुस्तकविहीन शुक्रबार कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाइने महानगरका प्रमुख बालेन्द्र शाहले जानकारी दिनुभयो।
90 घण्टे तालिमका लागि कृषि तथा सहरी खेती, सौन्दर्य कला, काष्ठकला, पाककला लगायत 10वटा क्षेत्र निर्धारण गरिएको छ। उक्त कार्यक्रम सञ्चालनका लागि विद्यालयहरूलाई अनुदान रकम उपलब्ध गराइने महानगर प्रमुख शाहले जानकारी दिनुभयो। विद्यालय स्तरबाटै सुरु गरिने यस्ता कार्यक्रमबाट विद्यार्थीलाई स्वरोजगार बनाउन मद्दत पुग्ने उहाँले बताउनुभयो। स्किलहरूले के गर्छ भन्दाखेरि एक त सिकियो, त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो। अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ। हामी फ्री टाइम हुँदाखेरि अरू काम गर्न खोज्छौँ। केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने, कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो स्किलहरू, एक्स्ट्रा म्युजिक भयो, धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोजेको। यसको लागि चाहिँ सफल भएको छ। अब वैशाखदेखि, यही महिनादेखि सुरु पनि हुँदैछ। त्यसको लागि सम्पूर्णमा धन्यवाद। त्यस्तै महानगरकी उपप्रमुख सुनिता डङ्गोलले बालबालिकाहरूले विद्यालयबाट निस्कदा सिपमूलक हुने वातावरण तयार गर्न छोटो अवधिको सिपमूलक तालिम कार्यक्रमको नीति बनाइएको जानकारी दिनुभयो। हामीले हाम्रो सेवा शिक्षाको मार्फतबाट धेरैभन्दा धेरैले उपलब्धि पाउन् र बालबालिकाहरू स्कुलबाट अब अर्को पाइला चालिरहँदाखेरि सिपमूलक भएर बाहिर निस्कन सक्ने वातावरण बनाऊ भनेर आज हामीले सर्ट टर्म स्किल कोर्स विद्यालयमा अर्थात् शुक्रबार किताबी ज्ञान होइन, हात खुट्टा आँखा सबै यो 5 सेन्सेसहरू, 5वटा हाम्रा अङ्गहरू, हाम्रा सेन्स अर्गनहरूलाई प्रयोग गरेर धेरैभन्दा धेरै जीवन उपयोगी सिप सिक्ने वातावरण दिनको लागि हामीले नीति बनायौँ। तालिम सञ्चालनका लागि सिसा अधिकारीको अध्यक्षतामा तालिम सञ्चालन तथा व्यवस्थापन समिति गठन गरिएको छ। समितिले पाठ्यक्रम निर्माणमा सहजीकरण गर्ने, कार्यक्रमको अनुगमन र निरीक्षण गर्ने, विद्यार्थी र अभिभावकहरूको माग अनुसार थप विधाको पाठ्यक्रम निर्माण गर्ने काम गर्ने महानगरले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवप्रवर्तनको क्षेत्रलाई उच्च प्राथमिकता दिएर सरकारले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको टोलीलाई बालटार बोलाएर प्रधानमन्त्रीले विज्ञान र प्रविधिलाई उच्च प्राथमिकता दिएर मात्र विकास र समृद्धिलाई गुणात्मक दिन सम्भव रहेकाले नवप्रवर्तनको क्षेत्रलाई सरकारले उच्च प्राथमिकता दिने बताउनु भएको हो। भेटमा अध्यक्ष डाक्टर पुनले यात्री लगायत नेपालमा उत्पादित सवारी साधनलाई सञ्चालन अनुमति प्रदान गर्न र नवप्रवर्तनको क्षेत्रमा लगानी वृद्धि गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। डाक्टर पुनले नेपालमा उत्पादित सवारी साधनलाई दर्ता गर्ने र प्रवर्तन गर्ने प्रयोजनका निम्ति सरकारले कानून ल्याउने तयारी गरेकोमा धन्यवाद दिँदै कानून निर्माणको काम छिट्टै सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नु भएको छ। प्रधानमन्त्रीले डाक्टर पुनले उठाएका विषयहरू राष्ट्रिय हित र समृद्धिको पक्षमा रहेको भन्दै नवप्रवर्तनलाई प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले विज्ञान प्रविधिको विकास बिना देशको विकास सम्भव नहुनेमा आफू स्पष्ट रहेको भन्दै नेपालमा उत्पादित सवारी साधनलाई दर्ता गर्ने र राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्ने कानूनको मस्यौदा तयार पार्ने प्रक्रिया अगाडि बढिसकेको बताउनुभयो। सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत केही स्थानको जग्गा प्राप्तिको कामलाई छिट्टै टुङ्गो लगाउने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त आयोजना अन्तर्गत ललितपुरको खोकना क्षेत्रको जग्गा प्राप्तिका लागि उच्चस्तरीय समितिले काम अघि बढाएको र अब छिट्टै नै जग्गा प्राप्तिको कामलाई टुङ्गो लगाउने निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जानकारी दिनुभयो। यसअघिको मन्त्री परिषद बैठकले सो क्षेत्रको जग्गा प्राप्तिको समस्या समाधानका लागि सहजीकरण समिति गठन गरेको थियो। त्यस्तै बैठकले सशस्त्र प्रहरी बल नियमावली संशोधन गर्ने र जग्गा कित्ता काट सम्बन्धी विषयलाई अर्थ तथा प्रशासनिक समितिमा पठाउने निर्णय गरेको मन्त्री ज्वालाले जानकारी दिनुभयो। यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सन्दर्भमा जुन चाहिँ जग्गा प्राप्तिको विषय छ, यसभन्दा केही दिन अगाडि हामीले एउटा उच्चस्तरीय समिति पनि निर्माण गरेका थियौँ। त्यो समितिले काम अगाडि बढाएको छ र छिटै त्यो जग्गा प्राप्तिको कामलाई अगाडि बढाउने टुङ्ग्याउने भन्ने एउटा चाहिँ निर्णय भएको छ। त्यसपछि आएर यो गृह मन्त्रालयसँग सम्बन्धित गृह मन्त्रालय अन्तर्गत चाहिँ यो के अरे सशस्त्र प्रहरी बलको नियमावली संशोधनको कुरा छ। त्यस्तै गरी अब
कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्ताव त्यो चाहिँ समितिमा पठाउने निर्णय भएको छ। त्यस्तै गरी चाहिँ यो जुन जग्गा किता कार्डको विषय छ त्यो विषयलाई चाहिँ अर्थ तथा प्रशासन समितिमा पठाउने निर्णय भएको छ। बैठकले कृषि मन्त्रालयको प्रस्तावमा गुणस्तर सम्बन्धी ऐनलाई सम्बन्धित समितिमा छलफलका लागि पठाउने निर्णय गरेको मन्त्री ज्वालाले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपनिर्वाचनको परिणामका विषयमा सबैले पार्टीभित्र समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। मंगलबार संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले निर्वाचनमा जनताको झुकावहरू किन परिवर्तन भइरहेका छन् भनेर विश्लेषण गरी आफूमा भएको कमी कमजोरी सुधार गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। घटनाक्रमका विषयमा गम्भीर नभएर कमी कमजोरी सुधार गर्न नसके जनताले विश्वास गर्न नसक्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले निर्वाचनपछि सबैको परीक्षाको घडी सुरु भएको भन्दै पटक पटकको परीक्षा उत्तीर्ण हुन नसके जनताको विश्वास कुनै दिन गुम्न सक्ने जिकिर गर्नुभयो। निर्वाचनले दिने परिणामको बारेमा विश्लेषण गर्नुपर्दछ। जनताका झुकावहरू कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन भन्ने यसको बारेमा राम्रो ढङ्गले विश्लेषण गरेर आफूमा के कमी कमजोरी रहेका छन् त्यसलाई सुधार्ने दिशामा अगाडि बढ्नुपर्छ। कुनै पनि यस्ता घटनाक्रमको बारेमा गम्भीर हुनु आवश्यक छ, गम्भीर चिन्तन मनन गर्नु आवश्यक छ, आफूमा रहेका कमी कमजोरी खोज्नु आवश्यक छ, सुधार्नु आवश्यक छ। सुधार्यो भने मात्रै जनताले विश्वास गर्छन्, होइन भने जनताले यथास्थितिमा कसैलाई पनि विश्वास गर्दैनन्। हुन त सबैको परीक्षाको घडी सुरु भएको छ, सबैले परीक्षामा पटक पटक उत्तीर्ण हुनुपर्छ। पटक पटक उत्तीर्ण हुन सकिएन भने अहङ्कारले ग्रसित भइयो भने फेरि आफूले पनि भोग्नु परिस्थिति बन्छ। त्यसमा सबैको ध्यान जाओस्। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले उपनिर्वाचनमा जनताले दिएको मतलाई सम्मान गर्ने बताउनुभयो। राष्ट्रपा कुनै विद्रोही पार्टी नभई संवैधानिक व्यवस्था मानेर गठन भएको पार्टी भएकाले विद्रोही पार्टीले जित्यो भन्ने परिभाषा गलत हुने उहाँले बताउनुभयो। उहाँले संविधान र व्यवस्था मानेर कुनै दल आउँछ भने निषेध नभई स्वागत गर्नुपर्ने धारणा राख्नुभयो। भट्टराईले कुनै पनि दलको परिणामले अर्को दललाई सकारात्मक प्रभाव पार्ने भएकाले ठूला दलका सन्दर्भमा रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउने अर्थमा लिनुपर्ने पनि बताउनुभयो। अब उपनिर्वाचन भयो, सम्पन्न भएको छ, एउटा प्रजातान्त्रिक प्रक्रिया हो। प्रजातान्त्रिक प्रक्रियामा जनताले दिएको मतलाई सम्मान गर्नुपर्छ। हामी सम्मान गर्छौँ। पहिलोका राष्ट्रिय स्वतन्त्र पार्टी कुनै विद्रोही पार्टी होइन, त्यो संवैधानिक व्यवस्था अन्तर्गत नेपालको संविधानलाई मानेर गठन भएको एउटा पार्टी हो र अहिले संसदमा सत्तापक्षीय बेन्चमा भएको पार्टी हो। त्यस कारणले उसमा त्यो कुनै एउटा विद्रोहीले जित्यो भन्ने कतिपय भाष्यहरू बनाउनु खोजेको छ। विद्रोही होइन, विद्रोही हो भने यो व्यवस्था मान्दिनँ, संविधान मान्दिनँ भनेर आउनुपर्छ। संविधान मानेर व्यवस्था मानेर कुनै दल आउँछन्, प्रतिस्पर्धामा आउँछन् भने त्यो स्वागत गर्ने कुरा हो। र कुनै पनि दलको परिणामले अर्को दललाई स्वाभाविक रूपमा त्यसले केही न केही पोजिटिभ प्रभावहरू पाइरहेको हुन्छ। र अहिलेको निर्वाचनबाट आएका परिणामहरूले हिजोदेखि जनतामा स्थापित भएका कतिपय ठुला दलहरूको सन्दर्भमा जे प्रश्नहरू उठिरहेको छ ती दलहरूभित्र कतिपय रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउँछ। त्यो एउटा पोजिटिभ कुरा हो, त्यस अर्थमा लिनुपर्छ। र यो कुनै एउटा चमत्कार भयो भन्ने शैलीमा जसरी व्याख्या गर्न खोजिँदैछ, निर्वाचन एउटा सहज हो होइन। सहज प्रक्रियामा जनताले उहाँहरूलाई छाने, जनताले छान्ने अधिकार हो। 79 को मङ्सिर 4 गतेको चुनावमा मलाई छाने, अरूलाई छाने, त्यस्तै अहिलेको चुनावमा उहाँहरूलाई छाने, कुरा त्यति हो। त्यस्तै नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले उपनिर्वाचनको परिणामका विषयमा पार्टीभित्र गम्भीर छलफल गरेर सुधार गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले कांग्रेसप्रति जनताले गरेको विश्वासलाई कम हुन नदिन गम्भीर भएर अघि बढ्नुको विकल्प नभएको उल्लेख गर्नुभयो। कहीँ हुन्छ विद्रोहमा पनि विद्रोही भएर पनि पार्टीभित्रकै पनि कोही स्वतन्त्र उम्मेदवारले जितेका छन् नि, कहीँ भएका छन् नि केही उदाहरणहरू।
अब हामीले यसलाई बृहत रूपमा छलफल गरेर पार्टीलाई अझ एकताबद्ध भएर जनतासँग हामी किन पुग्न टच हुन सकेनौँ, युवासँग किन टच हुन सकेनौँ, युवाको भावनालाई किन बुझ्न सकेनौँ, किन हाम्रो अनुहारलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र बृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौँ। र उठि नै सकौँ, उठाउने होइन, आजै उठिसक्यो। सभापतिजी आफूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ, हामी सबैले स्वीकारेका छौँ। जनताभन्दा ठुलो केही होइन, जनभावना अनुसार तपाईँले मोबाइल पनि बोक्दाखेरि नोकिया सुरुमा आएको मोबाइल कत्रो थियो, अहिले हामी किन स्क्रिन टचवाला नयाँ नयाँ डेट भएको नयाँ नयाँ फङ्सन भएको मोबाइलहरू ल्याउँछौँ भन्दाखेरि त्यसमा नयाँ भर्जिन आएपछि नयाँ कुराहरू आउँछ, छिट्टै इन्टरनेट चल्न सक्छ, फोटाहरू राम्रो अपलोड हुनसक्छ भने हामीले बढी मूल्यतिर जान्छौँ नि। हाम्रो पनि अलिकता हामीले हाम्रो दिमागलाई पनि अपडेट गर्नुपर्ने छ, पार्टीलाई अपडेट गर्नुपर्ने छ, त्यो गर्छौँ ढुक्क पर्छ। हामीले तनहुमा चाहिँ हामीले जित्ने अपेक्षा राखेका थियौँ, भलै अब जनताको निर्णयप्रति हाम्रो केही छैन, सबै जित्ने साथीहरूलाई हार्दिक बधाई छ। खतिवड़ाले तनहुमा कांग्रेसले जित्ने अपेक्षा गरे पनि त्यसो हुन नसकेको भन्दै जनताको निर्णयलाई भने आत्मसात गरेर अघि बढ्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा रूसको औपचारिक भ्रमण पूरा गरी मंगलबार स्वदेश फर्किनु भएको छ। रूसी महासंघको संघीय सभाको फेडरेशन काउन्सिलका अध्यक्ष भ्यालेन्टिना मदभियनको निमन्त्रणामा 8 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै रूस जानुभएका अध्यक्ष तिमेल सिन्हा मंगलबार अपराह्न स्वदेश फर्किनु भएको हो। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष तिमेल सिन्हाले आफ्नो रूस भ्रमण फलदायी भएको बताउनुभयो। उहाँले भ्रमणका क्रममा स्वतन्त्र कमनवेल्थ राष्ट्रहरूको अन्तर्व्यवस्थापिका सभाका महासचिव दिमित्री कोभिट्स्की लगायतसँग महत्वपूर्ण छलफल भएको बताउनुभयो। दुई देशको संसद बीचको सहकार्य लगायत नेपालको पूर्वाधार निर्माणका विषयमा पनि भ्रमण महत्वपूर्ण भएको उहाँले बताउनुभयो। हाम्रो प्रतिनिधिमण्डल यो औपचारिक भ्रमणकै सिलसिलामा हामी रसिया गएका थियौँ र रसिया भ्रमण जुन उद्देश्यका साथ हामी गएका थियौँ, खास गरी दुई देशका संसदहरूको बिचमा हामी घनिष्ठ सम्बन्ध कायम गर्ने र खास गरिकन समझदारी पत्रमा हस्ताक्षर गर्ने कुरा प्रमुख थियो। त्यो यहाँहरू समक्ष पहिले आइसकेको पनि छ होला र त्यसको साथै त्यहाँको दुवै सदनका प्रमुखहरूसँगको भेटवार्ता, सरकारका प्रतिनिधिहरूसँग उप प्रधानमन्त्री र उपविदेश मन्त्री जो कार्यवाहक विदेश मन्त्रीको रूपमा रहनु भएको थियो उहाँहरूसँग, चेम्बर अफ कमर्सको अध्यक्षसँगको भेटघाटहरू र त्यसै गरी रसियामा संसदमा रहेका 5वटा राजनीतिक दलका प्रमुख प्रतिपक्ष लगायत राजनीतिक दलका नेताहरूसँगको भेटवार्ताहरू र अन्य भेटवार्ताहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन् र रुसी सरकार, रुसको सांसदका प्रतिनिधिहरू नेपालसँग सम्बन्ध विस्तार गर्नको लागि, खास गरी सोभियत सङ्घको कालखण्डमा जति सम्बन्ध र सहयोग नेपालमा भइराखेको थियो त्यो बिचमा कमी भएको कुरा उहाँहरूले महसुस गर्नुभएको र त्यसलाई अब सोभियत सङ्घको कालखण्डभन्दा अझ राम्रो बनाएर अगाडि लान उहाँहरू इच्छुक हुनुभएको र त्यसैमा आधारित भएर यो भ्रमण तय गरिएको कुराहरू उहाँहरूले व्यक्त गर्नुभयो र अत्यन्तै सौहार्दपूर्ण र उपलब्धिमूलक, खास गरी सम्बन्ध विस्तार गर्ने र नेपालमा विभिन्न क्षेत्रहरू सायद सबै समाचारहरू यहाँहरूले प्रसारण पनि गर्नुभएको छ। त्यो दुईटा संसदबीचको सम्पर्क सम्बन्ध र खास गरी समझदारी पत्र हस्ताक्षर गर्ने मात्र होइन, त्यो लगायत नेपालमा पूर्वाधारको विकासको लागि जसरी रुसमा विद्यार्थीहरू विगतमा ठुलो सङ्ख्यामा पढ्न जान्थे नेपाली विद्यार्थीहरू र बिचमा कमी भएको छ, त्यसलाई अगाडि बढाउने कुराहरूमा नेपाल सरकारले प्रस्ताव गरे अनुसार जिटिजी मार्फत उहाँहरूले रासायनिक मल उपलब्ध गराउनको लागि एकदमै सस्तो दर भन्नुभएको छ, गहुँ उपलब्ध गराउने र व्यापारलाई अरू विस्तार गर्ने कुराहरूमा पनि उहाँहरू इच्छुक हुनुहुन्छ। त्यसको साथसाथै यहाँ हामीलाई थाहा छ होला धेरैलाई कि नेपालमा पहिलो बाल अस्पताल निर्माण गर्ने कुरामा रुसको सहयोग भएको थियो, जसलाई अहिले हामी कान्ति बाल अस्पताल भन्छौँ। उहाँहरू सरकारबाट प्रस्ताव भएमा त्यसलाई स्तर वृद्धि र अझै थप सहयोग गर्न पनि उहाँहरू तयार हुनुहुन्छ। त्यो कुरा पनि
छलफलको क्रममा रहेको छ। त्यही त्यहाँका महानगरहरू नगरपालिकाहरू प्रोभिन्ससँग नेपालका नगरपालिकाहरू र यहाँको प्रोभिन्सहरूले पनि द्विपक्षीय सम्बन्धहरू कायम गरेर जान सक्ने गरिकन सिस्टर सिटी अथवा सिस्टर प्रोभिन्सहरूको रूपमा जान सकिने, खास गरी ललितपुर महानगरपालिकाको अलि अगाडि बढिसकेको छ। रुसको सहयोगमा निर्माण भएको कान्ति बाल अस्पतालको स्तर उन्नति गर्न पनि रुस सकारात्मक देखिएको तिमेल सिन्हाले बताउनुभयो। प्रतिनिधि सभा बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट सञ्चार मन्त्री रेखा शर्माले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावमाथिको छलफलपछि विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको हो। त्यसअघि बैठकमा विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री शर्माले नीतिगत भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि विधेयकलाई बलियो बनाउनुपर्ने बताउनुभयो। भ्रष्टाचार रोक्न कानून मात्रै नभई समाजका सबै अवयव सक्रिय हुनुपर्ने उहाँले बताउनुभयो। सदाचारीलाई समाजमा स्थापित गर्ने र भ्रष्टाचारीमाथि प्रश्न उठाउने वातावरण हुनुपर्ने उहाँको भनाइ छ। नीतिगत भ्रष्टाचारको विषयमा कुरा उठेको छ। नीतिगत भ्रष्टाचार हामीले कानुन बनाउँदादेखि नै ध्यान दिनुपर्ने विषय हो भन्ने मलाई लाग्छ। कानुन बनाउने बेलामा यस्ता लुपहोल हामी नराखौँ कि जसले नीतिगत भ्रष्टाचारलाई टेवा दिन सकोस् र नीति बनाउने मान्छेहरूले यसबाट अगाडि जानुपर्छ, यसबाट यसलाई क्रस गरेर जानुपर्छ भन्ने विषय पनि साँचो कुरा हो। र हामी यति धेरै चिन्ता व्यक्त गरिरहेका छौँ कि हाम्रो समाजलाई, हाम्रो एउटा शासन व्यवस्थालाई, हाम्रो प्रशासनलाई, हाम्रा सबै राज्यका तीनै अङ्गलाई कसरी भ्रष्टाचार मुक्त बनाउन सकिन्छ र देशमा एउटा आशावादी देशलाई कसरी बनाउन सकिन्छ भन्ने विषयमा धेरै नै चिन्ता चासो व्यक्त गरिरहेका छौँ। यो विषयलाई पनि हामीले त्यसमा समावेश गर्ने नै छौँ। र साँचो कुरा हो, भ्रष्टाचार आर्थिक क्रियाकलाप मात्रै होइन, यो मानसिक रोग पनि हो भनेर भन्नुभएको छ। यो ठिक कुरा हो। यसको मानसिक रोगको निवारण गर्नुपर्छ, यसको उपचार गर्नै पर्छ। यसको उपचार कति कडा गर्न सके त्यति गर्ने कुरा नै हो। र यति मात्रै नभएर हामी सबै विभिन्न ठाउँमा कार्यरत छौँ। विभिन्न ठाउँमा कार्यरत हुँदै गर्दाखेरिमा मान्यज्यूले उठाउनु भएको एउटा विषय अत्यन्तै गम्भीर विषय के छ भने भ्रष्टाचार गर्ने व्यक्तिलाई समाजले क्वेसन नगर्ने तर सदाचारी व्यक्तिको त्यहाँ सम्मान नहुने जुन हाम्रो अवस्था छ, त्यो अवस्थाले गर्दा पनि भ्रष्टाचार रोकिएको नरोकिएको हो कि भन्ने जुन क्वेसन छ, यसलाई कसरी हुन्छ सदाचारीहरूलाई एउटा समाजमा स्थापित गर्ने, सम्मानित गर्ने र एउटा व्यक्तिले भ्रष्टाचार गर्यो भने त्यो क्षेत्रका सबै बदनाम हुर्नुपर्ने जुन अवस्था छ, त्यो अवस्थाको अन्त्य कसरी गर्ने र जुनसुकै क्षेत्रमा राम्रा नराम्रा मान्छे हुन्छन्, राम्रालाई प्रोत्साहित गर्नुपर्छ, नराम्रालाई दण्डित गर्नुपर्छ भन्ने कुराको एउटा व्यावहारिक अनुभूति कसरी दिलाउने भन्ने विषयमा हामी सबैले चिन्ता चासो गरिरहेका छौँ। यो विषयमा हामीले विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई पनि लाग्दछ। र यसमा धेरै छलफल गरिरहँदाखेरिमा मान्यज्यूले धेरैले यो 5 वर्षे प्रावधानको विषय पनि कुरा उठाउनु भएको छ। र 5 वर्षे प्रावधानमा हामीले अहिले एउटा हाम्रो विधेयकमै के छ भने 5 वर्षे प्रावधान सामान्य रूपमा राखिएको छ र कुनै पनि तहको, तीनै तहको सरकारसँग सम्बन्धित सामुदायिक वा सार्वजनिक सम्पत्ति, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा सार्वजनिक संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको सम्पत्ति हिनामना गरी भ्रष्टाचार गरेकोमा मुद्दा चलाउन कुनै हदम्याद लाग्ने छैन भन्ने विषय पनि यो विधेयकमा छ। अझ यसमा थप परिमार्जन गर्नुपर्ने केही हो भने हामी दफावार छलफलकै क्रममा गर्नेछौँ। र यहाँ विषय उठेको छ, कैयन विषयहरू संविधानसँग सम्बन्धित विषयहरू छन्, संविधानै संशोधन गरेर जानुपर्छ यदि भ्रष्टाचार रोक्ने हो भन्ने कुरा पनि छन्। हाम्रा निर्वाचन प्रणालीका कुराहरू यहाँ उठेका छन्। निर्वाचन प्रणाली धेरै खर्चिलो भयो भनेर हामीले विगतदेखि छलफल गर्दै आएका हौँ र यो विषयलाई कानुनमा हामीले समेट्न सक्दैनौँ, किनकि संविधानलाई भन्दा अगाडि गएर कानुन बनाउने अधिकार त्यो प्रावधान हामीलाई संविधान र कानुनले दिँदैन। त्यस कारणले यी विषयहरू आवश्यक लाग्दै पनि यो हाम्रो संविधान संशोधनको विषय भएको हुनाले एउटा कानुन प्रस्तुत गर्दाखेरिमा, विधेयक प्रस्तुत गर्दाखेरिमा यो विषयको जवाफ मसँग छैन। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 3 बजे बोलाइएको छ। डिभिजन वन कार्यालय उदयपुरले विश्वबाट नै लोप हुन लागेको दुर्लभ ध्वाँसे चितुवाको उद्धार गरेको छ।
उदयपुरको बेलका नगरपालिका 9 यशोदा खोलामा घाइते अवस्थामा रहेको दुर्लभ पोथी जातको ध्वाँसे चितुवालाई उद्धार गरेर चितवन राष्ट्रिय निकुञ्ज पठाएको हो। बेलका नगरपालिकाको वन क्षेत्रमा फेला परेको उक्त घाइते चितुवालाई चितवन स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रमा पठाइएको डिभिजनल वन अधिकृत डाक्टर इन्द्रप्रसाद सापकोटाले जानकारी दिनुभयो। नेपालको संरक्षित तथा अति लोप उन्मुख वन्यजन्तुको अनुसूची 1 मा रहेको ध्वाँसे चितुवा नेपालमा करिब 400 र विश्वमा 3000 को हाराहारीमा मात्र रहेको अनुमान छ। वन कर्मचारीले गस्तीको क्रममा बेलका नगरपालिकाको वन क्षेत्रमा घाइते अवस्थामा फेला परेको चितुवालाई भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र उदयपुर र कोशी टप्पु वन्यजन्तु आरक्षकको पशु विज्ञ चिकित्सकको टोलीले प्राथमिक उपचार गरी थप उपचार र संरक्षणका लागि चितवन पठाइएको डिभिजन वन कार्यालय उदयपुरले जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भरतपुरको मुख्य सड़क क्षेत्रमा भइरहेको भूमिगत विद्युतीकरणको निरीक्षण गर्नुभएको छ। भरतपुरको मुख्य सड़कमा विद्युत, इन्टरनेट, टेलिफोन लगायतको तारलाई भूमिगत गर्ने काम भइरहेको छ। प्रमुख दाहालले भूमिगत आयोजनाका कर्मचारीसँग अहिले भइरहेको कार्यप्रगति र काम भइरहेको स्थानबारे जिज्ञासा राख्नु भएको थियो। अहिले 6 लेन सड़क र बाइपास सड़कमा धमाधम काम भइरहेको छ। आयोजनाका अनुसार अहिलेसम्म 50% काम सकिएको छ। यो वर्षभित्र काम सक्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले भरतपुरलाई भूमिगत विद्युतीकरणसँगै सौन्दर्यीकरण गर्ने कार्यलाई प्राथमिकतामा राखिएको बताउनुभयो। दाहालले विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरणले भरतपुरको सौन्दर्यतालाई बढाएर स्मार्ट सिटीका रूपमा विकास गर्न सहयोग पुग्ने बताउनुभयो। नगरपालिकामा चाहिँ हामीले पुलचोकदेखि गोन्द्राङ र गोन्द्राङ केन्द्रीय बस पार्कदेखि आबटारीदेखि फेरि पुलचोक गरेर यो भित्री सहरी क्षेत्रको रिङ रोड यो कोर सिटीलाई मात्रै मध्यनजर गरेर यी सडकहरू हाइवे र ठुला यो राजमार्गहरूका सडकहरू र यीलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढेको हो र अब यो काम एकदमै स्पिड लिएकोले गर्दाखेरि अहिले हामी स्थलगत अवलोकन पनि गऱ्यौँ। कामले एकदमै राम्रो एउटा चाहिँ प्रगति लिएको छ। अब छिटै सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ र यो विद्युतीकरण सँगसँगै अहिले यो बाटो सडक निर्माणको काम पनि अगाडि बढेको छ। जुन सडकको मैले अहिले कुरा गरेँ, पुलचोकदेखि गोन्द्राङसम्मको 6 लेन सडकको कुरा, अनि अब हाम्रो बाइपास सडक विस्तारको कुरा, अनि आबटारीदेखि पुलचोकसम्मको त्यो भित्री सहरी सडक भनेर त्यो सडकको पनि स्तर उन्नति महानगरपालिकाले अहिले गरिराखेको छ। यी सबै सडकहरू पनि सम्पन्न हुन्छ, यो विद्युतीकरणको काम पनि सम्पन्न हुन्छ। सँगसँगै हामीले ब्युटिफिकेसनको काम पनि अगाडि बढाउँदैछौँ, स्मार्ट स्ट्रिट लाइटको काम पनि अगाडि बढाइराखेका छौँ। गर्दाखेरि यी सडक एउटा देशकै एसियाली मापदण्डको सडकको रूपमा भोलिको दिनमा हामी देख्न पाउनेछौँ। धेरै नै एउटा राम्रो एउटा व्यवस्थित सडक, एउटा गुणस्तरीय र एउटा आकर्षक सडक पूर्वाधार यहाँ बन्दैछ। भनेपछि तपाईँले गरेको यो विकासका निर्माणका कामहरू जुन ल्याउनु भयो योजना ल्याइसकेपछि अहिले भएका कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? म त एकदमै सन्तुष्ट छु। सबै कामहरू जे भनिएको थियो भनेका कुराहरू अगाडि बढेका छन्। काममा केही निर्माण व्यवसायका ढिलासुस्ती, अब केही प्राविधिक समस्याले गर्दाखेरि थोरै चाहिँ हामीले सोचेको भन्दा समयमै प्रगति हामीले चाहिँ हासिल गर्न सकेका छैनौँ। तर पनि अब हामी लागिराखेका छौँ। लाग्दाखेरि सबै कामहरू अगाडि बढेका छन्। जे काम हामीले गर्छौँ भनेर जनताको बिचमा हामीले आफ्नो प्रतिबद्धताहरू गरेका थियौँ, ती सबै कामहरू पनि अगाडि बढ्दैछन्। अब यहाँ सिटी हल निर्माणको काम द्रुत अगाडि बढेको छ। महानगरपालिकाको प्रशासनिक भवन द्रुत गतिमा अगाडि बढेको छ। तटबन्धनका कामहरू अगाडि बढिराखेका छन्। सिबिज मोडल भनेर नारायणी नदी किनारमा त्यो काम पनि अगाडि बढेको छ। स्मार्ट स्ट्रिट लाइटको काम पहिलो चरण लगभग सकिँदैछ। दोस्रो चरणको लागि पनि 150 किलोमिटर सडकको लागि अहिले टेन्डर भइसकेको छ, मूल्याङ्कनको चरणमा रहेको छ। र अब सहर बजारका सडकहरूलाई ब्युटिफिकेसन गर्ने, हरियाली प्रबन्धन गर्ने भनेर हामीले वृक्षारोपणको कार्यलाई पनि एकदमै एउटा तीव्रतामा अगाडि बढाएका छौँ। यी सबै कामहरू हेर्दाखेरि अब सबै क्षेत्रमा राम्रै छ, सन्तोषजनकै छ। म त खुसी छु, सन्तुष्ट छु। जस्तो यो मुख्य सन्तोषजनकै छ भन्छु म। अब सकेसम्म छिटै सम्पन्न गर्ने दिशातर्फै छ, सन्तोषजनक छ। 6 लेन सडक चाहिँ बाइपास सडक चाहिँ एकदमै ढिलासुस्ती छ र पनि अहिले अब अलिकति एउटा गति त लिएको छ, काम भइराखेकै छ। तर पनि जति त्यो 4 किलोमिटर सडक जति समयमा हुनुपर्ने
त्योभन्दा कैयौँ गुणा समय धेरै लाग्दाखेरि अलिकति निराशा चाहिँ छ र पनि अहिले पछिल्लो फेरि काम निरन्तर अगाडि बढेको छ। भरतपुरमा निर्माणाधीन 6 लेन सडक बाइपास रोड र आबटारीदेखि पुलचोकसम्म पहिलो चरणमा काम थालनी गरिएको छ। आयोजनाका अनुसार पहिलो चरणमा 313 किलोमिटर सडकमा दुवैतर्फ विद्युतीय तार भूमिगत हुनेछ। आयोजनाका इन्जिनियर आनन्द सुवेदीले भरतपुरको भूमिगत कार्य तीव्र रूपमा अगाडि बढिरहेको जानकारी दिनुभयो। भरतपुर विद्युत प्राधिकरणका प्रमुख रामु श्रेष्ठले भूमिगत विद्युतीय प्रणालीले सुरक्षित भरपर्दो हुने र यसले शहरी सौन्दर्यता कायम राख्न समेत मद्दत पुग्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्क क्षेत्रमा फुटपाथ मिचेर बनाइएका संरचना हटाएको छ। मंगलबार महानगरले फुटपाथ क्षेत्र खाली गर्न डोजर लगाएर अनधिकृत संरचना हटाएको हो। सो क्रममा महानगरले सो क्षेत्रमा रहेको अस्थायी प्रहरी समेत फत्काएको छ। फुटपाथ क्षेत्रलाई खाली गर्ने महानगरको नियमित कार्य अन्तर्गत सो क्षेत्रको सडक पेटीमा रहेको संरचना हटाएको महानगरले जनाएको छ। काठमाडौँको कपनमा निरा पाण्डे आचार्यको हत्यारालाई छिटो पत्ता लगाउन माग गर्दै उनका आफन्तहरूले प्रदर्शन गरेका छन्। हत्या भएको 1 साता पुग्न लाग्दा पनि दोषीलाई कानुनी दायरामा ल्याउन नसकेको भन्दै परिवारजनले हत्यारालाई सार्वजनिक गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने भन्दै कपनमा प्रदर्शन गरेका हुन्। उनीहरूले निराको हत्या रहस्यमय रहेको भन्दै त्यही अनुसार अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। खासमा अचम्म लाग्दो कुरो के छ भन्दाखेरि यहाँ यो अन्जान कि जो नजानेका मान्छेले पनि यो रहस्यमय घटना हो भन्छ। नाइ भने यत्रो यो चाहिँ कति फुटे बाटो छ, यो वरितिर दुकान छ, पोलतिर दुकान छ, अगाडि दुकान छन्, पछाडि दुकान छन्, मान्छे हिँडेका हिँडी छन्। त्यत्रो ठुलो मौत हुँदासम्म कसैले चाल नपाउँदाखेरि हामी सबै, तपाईँ हामी लगायत यो देशका सबै जनता कति सुरक्षित छौँ भन्ने कुरो आफैले सोच्न पर्ने कुरो भयो। यसैमा यो सबभन्दा बढी दुःख लाग्दो कुरो त हो। र आज तपाईँको बिहिबारको कुरो, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार 6 दिन हुँदासम्म पनि केही एउटा चुच्चाको नसा चाहिँ भन्नु पऱ्यो, बात पनि के कुनै चिजको यहाँबाट हो यो हो, यहाँबाट यो हुँदैछ भन्ने कुरो पनि केही थाहा छैन भनेपछि हामी कतिसम्म सुरक्षित होछौँ भन्ने सबैले सोच्नुपर्ने कुरा भयो। खोइ अब भन्दाखेरि जम्मैले गरेका छौँ भन्ने यो कोहीले थाहा पाउने हो भन्ने कुरो हाम्रो मेन कुरो हो। हत्याको रूपमै पुष्टि भइसकेको छ। अब त्यसकारण हामी त्यो हत्यारालाई जति सक्दो चाँडो कठघरामा उभ्याएर त्यसलाई पनि अब नेपालको कानुनले त कति मिल्छ मिल्दैन होला, तर मिल्छ कसरी भने त्यसलाई त्यही रूपमै जसरी गरेको छ त्यही रूपकै कारबाहीको पनि माग गर्दछौँ हामी। अब त्यो गर्दा नै साँचो अर्थमा निरुको आत्माले शान्ति पाउँछ। अब हामी निरुलाई भौतिक रूपमा पाउन नसक्दा पनि एउटा सम्झनामा र उनको आत्माले सबै देखिरहेको छ होला। त्यो हत्यारालाई चाहिँ त्यो लुक्न त सक्दैन, कुनै हालतमा पनि पुलिस प्रशासन सबै तरिकाले निकै जोडसँग लागिरहनु भएको छ। तर हामीलाई गुनासो चाहिँ के भने सहरी इलाका हो, दिनदाडै भएको छ अनि यहाँ सबै खालको सूचना सबै पाउनलाई यहाँको राज्यको केन्द्रीय संयन्त्र यहीँ नै खडा छ। चौकीमा पनि त्यस दिन सबै खालको आउनुभएको छ। तर 3-4 दिन हुँदाखेरि पनि हामीलाई पारिवारिक रूपमा त्यस्तो खालको केही 6 दिन हुँदा पनि पारिवारिक रूपमा पनि केही जानकारी पाइएको छैन। उही मिडियामा तपाईँ जस्तै मिडियामा चाहिँ कहिले नजिक पुगेको छ, शङ्काको घेरा नजिक पुगेको छ अथवा नजिकको कुनै क्यामेराले खिचेको चाहिँ सूचना सङ्कलन गर्दैछौँ भन्ने छ। अब अपराधीले योजनाबद्ध गरे पनि पुलिसले अझै यो तीव्र गतिमा गरेर अब छिटोभन्दा छिटो हत्यारा पत्ता लगाओस्। त्यो बेलासम्म हाम्रो आन्दोलन हामी पीडित परिवार अथवा हामी आफन्तहरू चाहिँ यसरी नै हामी खाइ नखाइ हामी हिँड्न तयार छौँ। उनको आत्माको शान्तिको लागि पनि हामी त्यो हत्यारालाई चाहिँ छिटोभन्दा छिटो कठघरामा उभ्याएर त्यो हत्यारालाई हिरासतमा पुलिसले निर्मम तरिकाले त्यसलाई पनि सजाय दियोस्। प्रदर्शनमा सहभागीहरूले हत्यारालाई पत्ता लगाऊ, हत्यारा चाँडो सार्वजनिक गर, हाम्रो माग पूरा गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। वैशाख 7 गते काठमाडौँको कपन सरस्वती नगर स्थित निरु भाडा पसलमा सञ्चालिका पाण्डेमाथि छुरा प्रहार गरी हत्या गरिएको अवस्थामा फेला परेको थियो।
सुडानमा युद्धरत पक्षसँग युद्धविरामको सहमति भएको छ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा सुडानी सशस्त्र बल र र्यापिड सपोर्ट फोर्सले 72 घण्टा युद्धविराम गर्न सहमत भएका हुन्। सोमबार मध्यरातिदेखि युद्धविराम लागू भएको छ। संघर्षरत दुवै पक्षले युद्धविराम पालना गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकेनले 48 घण्टा लामो वार्तापछि सुडानी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSF बीच सम्झौता भएको बताएका छन्। यही वैशाख 2 गतेदेखि प्रारम्भ भएको द्वन्द्वमा 427 जना मारिएका तथा 3700 भन्दा बढी घाइते भएको राष्ट्रसङ्घीय निकायहरूले जनाएका छन्। युद्धमा खार्तुम स्थित इजिप्टेली दूतावासका प्रशासन सहायक कर्मचारीको मृत्यु भएको इजिप्टको विदेश मन्त्रालयले पुष्टि गरेको छ। उनी घर फिर्तीको प्रक्रियामा सहभागी हुन दूतावास आउँदै गरेका बेला आक्रमणमा परेका हुन्। खार्तुमका सडकमा लास यत्रतत्र छरिएका छन्। RSFले युद्धविरामको उद्देश्य मानवीय सङ्कट उत्पन्न हुन नदिन तथा देशवासीलाई आवश्यक स्वास्थ्य सेवाका साथै सुरक्षित स्थानसम्मको पहुँच सुनिश्चित गर्न तथा कूटनीतिक नियोगहरूलाई खाली गर्नु हो भनेको छ। प्रतिद्वन्दी समूह SFले पनि RSFले युद्धविराम पालना गरेमा आफूले पनि त्यसलाई मान्ने बताएको छ। घोषित युद्धविरामले उनीहरूलाई सहरबाट सुरक्षित स्थानतर्फ जान सहज हुनेछ। विदेशी सरकारहरूलाई पनि आफ्ना कूटनीतिज्ञ र नागरिकको उद्धार गर्न सजिलो हुने बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सुडान हिंसाले देशको सम्पूर्ण क्षेत्र र छिमेकी भूभागमा निम्त्याउने विपत्तिको आगो फैलन सक्ने चेतावनी दिएका छन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले सहज जित निकालेको छ। मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्चले न्युरो टिम NRTलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 14औं मिनेटमा राफिक अमिनुले गोल गर्दै फ्रेन्चलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 41औं मिनेटमा सञ्जीव बिष्टले गोल गर्दै NRTलाई 1-1 गोलको बराबरीमा ल्याए। पहिलो हाफको इन्जुरी समयमा टोरिक जेब्रेनले गोल गर्दै फ्रेन्चलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 76औं मिनेटमा कप्तान प्रकाश बुढाथोकीले गोल गर्दै फ्रेन्चलाई 3-1 को जित दिलाए। फ्रेन्चको यो चौथो जित हो। फ्रेन्चले 12 खेलमा 14 अङ्क जोडेको छ। NRTले 12 खेलमा 13 अङ्क जोडेको छ। त्यस्तै मंगलबार नै इन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा नेपाल पुलिस क्लबले मनाङ मर्स्याङदी क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। पुलिसको जितमा मोहम्मद आशिकले खेलको 7औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै पुलिसले 12 खेलमा 9 अङ्क जोडेको छ। मनाङ 12 खेलमा 15 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। विश्व टेस्ट च्याम्पियनसिप फाइनलका लागि भारतको टिम घोषणा भएको छ। रोहित शर्माको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा भएको हो। टोलीमा अजिङ्क्य रहाणेले टेस्ट क्रिकेटमा पुनरागमन गरेका छन्। WTCको फाइनल आगामी जुन 7 देखि 11 सम्म इङ्ल्यान्डको ओभलमा आयोजना हुनेछ। फाइनलमा भारतले अस्ट्रेलियाको सामना गर्नेछ। भारत लिग चरणको उपविजेता र अस्ट्रेलिया विजेता हुँदै फाइनलमा स्थान बनाएका हुन्। अस्ट्रेलियाको टोली यसअघि नै घोषणा भइसकेको छ।